चीनको भनाई सीमा भिडन्त नियोजित उक्साहट हो। चीनले पहिलो औपचारिक प्रतिक्रिया दिँदै दुई देशको सीमा क्षेत्रमा भारतीय र चिनिया सुरक्षाकर्मी बीच भएको भिडन्तलाई भारतीय सुरक्षाकर्मीको नियोजित उक्साहट भनेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिजियान झाओले भारतीय फौज चिनिया भूमिमा प्रवेश गरेर आक्रमण गरेपछि भीषण युद्ध निम्तिएको बताए। उनले चिनिया फौजको हताहत पारे भने विवरण दिएका छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि कुनै विदेशी सेना भारतीय क्षेत्रमा प्रवेश नगरेको र भारतीय भूमि नगुमेको दावी गरिरहेका छन्। गलवान उपत्यकामा भएको भिडन्तमा 20 भारतीय सैनिक मारिएका थिए। भारतले भिडन्तमा दुवै पक्षको क्षति भएको बताउँदै आइरहेको छ। एक पछि अर्को ट्विट गर्दै झाओले गलवान उपत्यका चीनकै भूभाग भएको बताए। दुई आणविक शक्ति सम्पन्न यी देशबीच यो क्षेत्रमा सीमारेखा स्पष्ट छैन, त्यसैले राम्रोसँग सीमाङ्कन नगरिएको लाइन अफ एक्चुअल कन्ट्रोल एलसीलाई सिमाना मानिन्छ। झाओले चिनिया र भारतीय अधिकारी बीच मे महिनामा सम्झौता भएपछि चिनिया क्षेत्रमा बनाएको संरचना भारतले भत्काएर सुरक्षा फौज फिर्ता लगेपछि तनाव घट्दै गएको बेला घटना भएको बताएको छ। झाओले भने गलवान उपत्यकामा स्थिति सामान्य बन्दै गएको बेला जुन 15 तारिकका दिन फेरि भारतीयहरूले नियन्त्रित सीमारेखा एलसी पार गरेका थिए। उनले भने सीमामा खटिएका भारतीय फौजले चिनिया अधिकारी र सिपाहीहरूमाथि हिंसक आक्रमण गरेपछि भिडन्त भयो र मानिसहरू नै मारिए। भारतीयहरूले गलवान उपत्यकामा अप्रिल यता नियन्त्रित सीमारेखामा सडकहरू, पुलहरू र अन्य संरचनाहरू बनाइरहेको झाओले बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिभिजन मार्फत दिएको एउटा वक्तव्यमा भने भारतीय भूभागको रक्षाका लागि भारतीय सशस्त्र फौजलाई आवश्यक कदमहरू चाल्नका लागि अधिकार दिएको छ। चीनले चालेका कदमहरूबाट पुरै देशले चित्त दुखाएको छ र आक्रोशित बनेको छ। उनले भने भारतले आफ्नो सार्वभौम सत्तालाई शिरमा राखेर शान्ति र मित्रता चाहन्छ। सोमबारको झडपपछि बोल्दै मोदीले भने न कोही विदेशी हाम्रो भूभागमा छ, न हाम्रो कुनै भूभाग कब्जा भएको छ। भारत र चीन बीचको विद्यमान तनावका माझ अमेरिकाले ढिलो गरी प्रतिक्रिया जनाएको छ। अमेरिकाले जुन 19 तारिक शुक्रबार प्रतिक्रिया दिँदै भारतप्रति आफ्नो संवेदना प्रकट गरेको हो। विदेश मन्त्री माइक पोम्पियोले उक्त घटनाबारे प्रतिक्रिया दिँदै भने चीनसँगको सङ्घर्षको क्रममा भएको मृत्युलाई लिएर हामी भारतप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। हामी ती सैनिकका परिवार, आत्मीयजन र समुदायलाई सम्झन्छौँ त्यस्तो बेला जब उनीहरू शोकमा डुबिरहेका छन्। पुराना अनुभवमा भारत र चीन बीच तनावको स्थिति हुने बित्तिकै अमेरिकाले तत्काल प्रतिक्रिया दिन्थ्यो। गत मे महिनामा भारत र चीन बीच तनावको स्थिति सुरु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे महिनाको अन्तिम साता मध्यस्थताका लागि प्रस्ताव पनि गरेका थिए। त्यसभन्दा पहिला पनि थुप्रै पटक उनले भारत र पाकिस्तान बीच मध्यस्थताका लागि आह्वान गरिसकेका छन्। दक्षिण एसियामा आफ्नो बलियो कूटनीतिक उपस्थितिलाई लिएर अमेरिका सधैँ सचेत नै रहिआएको छ। त्यसैले ऊ भारत पाकिस्तान वा भारत चीन बीच तनाव रहेको बेला मध्यस्थताको लागि प्रस्ताव गर्न पछि हट्दैन। तर पछिल्ला वर्षहरूमा उक्त क्षेत्रमा चीनको प्रभाव बढेको देख्दा लाग्छ अमेरिका यो क्षेत्रमा आफ्नो स्थितिलाई लिएर संशयमा छ। चिनिया फौजसँगको सैन्य झडपमा 20 सैनिक गुमाएको भारतले चीनसँग नजिक पर्ने एयरबेसमा लडाकु विमान र हेलिकप्टरहरूको तैनाती बढाएको छ। यसैगरी उसले बङ्गालको खाडी क्षेत्रमा थप युद्धपोतहरू पठाएको समाचार टाइम्स अफ इन्डियाले प्रकाशित गरेको छ। टाइम्स अफ इन्डियाका अनुसार लडाकु विमान तैनाती बढाएर भारतले बेइजिङलाई सीमा तनाव बढ्दै गएमा हुन सक्ने सम्भावित भिडन्तको लागि नयाँ दिल्ली तयार रहेको सङ्केत दिएको छ। भारतले ती क्षेत्रमा आकाशबाट जमिनमा रहेका ट्याङ्कमा रकेट र मिसाइलले हमला गर्न सक्ने अपाचे हेलिकप्टर, उच्च उचाइमा भारी वजन उठाउन तथा सैनिक ओसार्न सक्षम चिनोक हेलिकप्टरहरूको सङ्ख्या बढाएको छ। चीनले नियोजित रूपमा हाम्रा 20 जवानहरूलाई हिंसक रूपले मारेर सीमाना आइसकेको छ। हामी कुनै पनि प्रकारको प्रतिकारको लागि तयार छौँ। आवश्यक सबै कदम उठाइनेछ। टाइम्स अफ इन्डियाले एक उच्च भारतीय सैनिक अधिकारीलाई उद्धृत गर्दै लेखेको छ।
टाइम्स अफ इन्डियाले चीन अझै पनि भिडन्तको सोचमा रहेको र सीमा क्षेत्रमा उसले किलाबन्दी गरिरहेको आफ्नो समाचारमा उल्लेख गरेको छ। चिनिया जनमुक्ति सेनाले गलवान उपत्यकामा रहेको प्याङ्गोङ तालको उत्तरी किनारामा दर्जनभन्दा बढी सैन्य किल्लाको निर्माण गरेको सो समाचारमा जनाइएको छ। मेको सुरुदेखि नै चीनले पश्चिमदेखि उत्तरतर्फ हुने सबै भारतीय गस्तीलाई रोकेको टाइम्स अफ इन्डियाको भनाइ छ। यस्तै अवस्था गलवान र त्यहाँ रहेको तातोपानी क्षेत्रमा रहिआएको छ। चीनले पनि तिब्बतको होतान कस्कर क्षेत्रको एयरबेसमा J-19 र J-9 फाइटर विमान र लामो दूरीसम्म बम प्रहार गर्न सक्ने हतियारहरूको तैनाथी बढाएको स्रोतको दावी छ। भारतीय सैनिक विमान र हेलिकप्टर चीनसँगको सीमाको नजिकको एयरबेसका लागि परिचालन गरेको भन्दै हवाई सैन्य शक्तिको प्रशंसा गरिरहेको भारतीय मिडिया शनिबार भने चिनिया विमानको उडानबाट सशङ्कित बनेको छ। टाइम्स अफ इन्डियाले बढ्दो सीमा तनावको बीच भारतले हवाई सैनिक चीनतर्फ तैनाथी बढाएको बताउँदै युद्धको सङ्केत नभए पनि तयारी अवस्थामा रहेको जनाएको थियो। ट्याङ्क किलरको रूपमा चिनिने अपाचे अट्याक हेलिकप्टर तयारी अवस्थामा राखिएको दावी गर्दै त्यसमा हेलफायर एयर टु ग्राउन्ड मिसाइल र रकेटहरू रहेको दावी गरिएको थियो। उच्च हिमाली वेगमा उडान गर्ने हेलिकप्टरको समाचारमा व्याख्या गरिएको छ। उच्च सैनिक अधिकारीलाई उद्धृत गर्दै लेखिएको थियो, चीनले सीमा लाइन पार गरेर हाम्रा 20 सैनिकलाई पूर्वनियोजित तरिकाले मारेको छ। हामी सम्भावित घटनाक्रमका लागि हामी तयारी अवस्थामा छौँ। आवश्यक सबै तयारी पूरा भएको छ। शनिबार भने टाइम्स अफ इन्डियामा चिनिया हवाई सेनाको गतिविधिमाथि प्रश्न गर्दै समाचार लेखिएको छ। चिनिया एयरफोर्सको असामान्य गतिविधि देखियो। समाचारमा चिनिया सेनाको एयरफोर्सका उडानहरू लद्दाखको नजिकै देखिएको समाचारमा उल्लेख छ। युद्धमा चिनिया हवाई सेनाले गर्ने अभ्यास यतिखेर देखिएको भन्दै भारतीय सेनाको चिफ अफ एयर स्टाफ मार्शल RKS भदौरियालाई उद्धृत गर्दै लेखिएको छ, युद्धमा यस्तो अभ्यास हुँदै आएको थियो, तर यसपटक हामीले सधैँभन्दा फरक देखेका छौँ। यसलाई भारतले गम्भीरताका साथ लिएको छ। तिब्बतमा चीनको 8वटा मुख्य एयरबेस छन्। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु।
म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।